नेपाल र मोरिसस विरुद्धको दोस्रो मैत्रीपूर्ण खेलमा पनि नेपाल विजयी। एमसिए नेपालले भन्यो सिसिएमसीको गोप्य सम्झौता छैन। मोरङका 2 स्थानमा बर्ड फ्लू संक्रमण। शेखर र गगनको बहसप्रति देउवाको चिन्ता, धेरै नचिडाउ, प्रचण्डले गठबन्धन छाड्न सक्छन्। सरकार र आयोग बीच समझदारी। स्थानीय तहको निर्वाचन जेठ 4 गते बुधबार एकै चरणमा। पेट्रोलियम पदार्थको मूल्य सूची बढेर आयो, निगमले के गर्ला? महाकाली सन्धिका 26 वर्ष अझै बनेन नहर, नेपाललाई पानी कागजमा मात्रै। स्थानीय चुनावमा मात्रै 26 अर्ब खर्च हुने बजेट व्यवस्थापनको सकस। आयोगले 12 अर्ब र प्रहरीले 14 अर्ब माग्यो। सामाकोसीमा पीडितसँग मेनपावर कम्पनी पुगेका माथि कुटपिट, 3 जना घाइते। अख्तियारमा 24 लाख खोप हिनामिनाको मुद्दा दर्ता। दार्चुला र धारचुला जोड्ने पुल बनाउन नेपाल र भारतबीच समझदारी पत्रमा हस्ताक्षर। मुलुकभर थप 5583 जनामा कोरोना संक्रमण, 9 जनाको मृत्यु। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या बढेसँगै विज्ञहरू भन्छन् सरकारले मृत्युको कारण खोज्नु पर्यो। भारतमा डिजिटल मुद्रा कारोबार करको दायरामा, अर्को वर्ष आफ्नै डिजिटल मुद्रा बनाउने घोषणा। मध्य प्रदेशका पत्रकारहरूको स्वास्थ्य बिमा गरिने। दार्चुला लिङ्कर सडकको थप 4 किलोमिटर सडक निर्माण गर्ने जिम्मा नेपाली सेनालाई। भारतीय बजेटमा नेपाललाई दिने अनुदान रु 12 अर्ब। चुनावी चर्चा, चुनावका बेला नयाँ गाडी किन्ने प्रहरीको प्रस्ताव। जनगणनाको प्रारम्भिक तथ्याङ्कको नतिजा तथ्यपरक नभएको भन्दै सांसदहरूले जनाए आपत्ति, पुनः जनगणनाको माग। हिजो नेप्से परिसूचक दोहोरो अङ्कले उकालो लाग्यो। आइपिएल खेल्न सन्दीप लामिछानेले 64 लाख रुपियाँ पारिश्रमिक लिने। 5000 सम्म बढ्यो बजाज बाइकको मूल्य, यस्तो छ नयाँ मूल्य सूची। र इमर्जिङ नेपालले आइपिओ निष्कासन गर्दै कति आवेदन दिन पाइन्छ, यो सम्बन्धी सम्पूर्ण जानकारी। नेपालले मोरिसस विरुद्धको दोस्रो मैत्रीपूर्ण खेलमा पनि विजय हासिल गरेको छ। दशरथ रङ्गशालामा मङ्गलबार भएको खेलमा मिडफिल्डर सुजल श्रेष्ठको गोलमा नेपालले जित हात पारेको हो। नेपालले 10औं मिनेटमा सुजलको गोलले अग्रता लिएको थियो। त्यस लगत्तै 12औं मिनेटमा मोरिससले पाएको पेनाल्टीलाई किरण चेम्जोङले शानदार बचाउ गरेका थिए। खेलमा 4वटा खेलाडीले रातो कार्ड पाएका थिए। 71औं मिनेटमा नेपालका पुजन उपरकोटी र मोरिससका एड्रिन बोटलरले रातो कार्ड पाए भने 80औं मिनेटमा मोरिससका इमानुएल फल्चनले रातो कार्ड पाए। त्यस्तै खेलाडी बीच हात हलाल भएपछि रेफ्री रविन्द्र महर्जनले 3 खेलाडीलाई रातो कार्ड दिएका थिए। रातो कार्डका कारण दोस्रो हाफ केही बेर तनावपूर्ण बनेको थियो। नेपालले पहिलो मैत्रीपूर्ण खेल पनि जितेको थियो। विमल घरती मगरको गोलमा नेपालले पहिलो खेल जितेको थियो। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसिए नेपालले एमसिसी नेपाल कम्प्याक्ट सम्बन्धी कुनै पनि गोप्य अथवा लुकाइएको दस्तावेज नभएको प्रश्न पारेको छ। अर्थ मन्त्रालय अन्तर्गतको एमसिए नेपालले मङ्गलबार विज्ञप्ति जारी गर्दै एमसिए नेपाल हदैसम्म पारदर्शिता अपनाउने संस्था भएको, सार्वजनिक महत्त्वका कारण सम्पूर्ण दस्तावेजहरू आफ्नो वेबसाइट तथा अन्य माध्यमबाट सार्वजनिक गरिएकाले उक्त आरोपहरू निराधार भएको प्रश्न पारेको छ। पछिल्लो समय सत्तारूढ गठबन्धनका नेता झलनाथ खनालले एमसिसी सम्बन्धी लुकाइएका केही सम्झौताहरू आफूले फेला पारेको भन्दै विभिन्न सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिएको समाचार आएपछि कुनै फाइल गोप्य राखिनु वा लुकाउनु पारदर्शिताप्रतिको प्रतिबद्धता विपरीत हुने भन्दै कुनै पनि दस्तावेज नलुकाइएको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा एमसिए नेपालले भनेको छ, एमसिए नेपाल नेपाल सरकारको जिम्मेवार निकाय भएको, नेपालको आर्थिक हितका लागि सरकारबाट कार्यान्वयन गर्न लागि सम्झौता भएकाले त्यस सम्बन्धी कुनै पनि दस्तावेज गोप्य राखिनु वा लुकाउनु एमसिए नेपालको पारदर्शिताप्रतिको प्रतिबद्धता विपरीत हुन्छ। साथै सरकारबाट स्वीकृत सार्वजनिक दस्तावेज वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनलाई गोप्य भन्नु आफ्नै देशका निकायहरूको उपेक्षा गर्नु हो। यस्ता गलत सूचनामा विश्वास नगर्न र नगराउन अनुरोध छ। मोरङका 2 स्थानमा बर्ड फ्लू संक्रमण पुष्टि भएको छ। पशु सेवा विभागका अनुसार मोरङको ग्रामथान 1, खुनियाकट्टा र बुढी गङ्गा 5 मा बर्ड फ्लू संक्रमण पुष्टि भएको हो। उक्त स्थानका किसानले पालेका कुखुराको नमुना केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरमा रियल टाइम पीसीआर विधिबाट परीक्षण गर्दा माघ 16 गते पुष्टि भएको विभागका निमित्त महानिर्देशक लेखराज दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त स्थानमा संक्रमण फैलिन नदिन विभागले तत्काल नियन्त्रणमा लिन सङ्घ, प्रदेश
तथा स्थानीय तहका पशु सेवासँग सम्बन्धित निकायलाई परिचालन गरी रोग देखिएको क्षेत्रमा रहेका घरपालुवा पंक्षी तथा रोग सार्न सक्ने अन्य वस्तु समेत आइतबार नै नष्ट गरिएको छ। मन्त्रालयले पंक्षी तथा पंक्षीजन्य उत्पादनको ओसारपसार गर्दा अनिवार्य रूपमा स्वास्थ्य परीक्षण गरी भेटनरी प्रमाणपत्र लिएर मात्र गर्न आग्रह गरेको छ। त्यस्तै फार्म परिसरमा जैविक सुरक्षाका विधि अवलम्बन गर्न, पन्छीपालक किसानले फार्म परिसरमा नियमित रूपमा निसंक्रमण गर्न तथा सरसफाइमा ध्यान दिन, घरपालुवा पंक्षीलाई जंगली पंक्षीको सम्पर्कमा आउन नदिन, हाँस तथा कुखुरा लगायतका पंक्षीलाई थुनेर पाल्न तथा पशुपक्षी बिक्री स्थलमा अस्वाभाविक रूपमा पंक्षी बिरामी परेमा वा मरेमा तत्काल नजिकैको पशु सेवा विभागमा सूचना गर्न आग्रह गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार चलिरहेको छ। सरकार सञ्चालनका लागि सत्तारूढ दलका शीर्ष नेता सम्मिलित राजनीतिक समिति पनि छ। यो समितिभित्र पनि विभिन्न विषयमा मतभेद छ, जस्तो कि एमसीसी पारित गर्ने कि नगर्ने, आगामी निर्वाचनमा गठबन्धन कायम रहने कि नरहने भन्ने विषयमा विवाद देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिलेको गठबन्धन कायम राखेर चुनावमा जानुपर्ने तर्क राखेका छन् भने अहिले नै एमसीसी पारित गर्न नहुने अडानमा छन्। सोही अडानमा छन् अर्को पार्टी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। तर कांग्रेसभित्र उठेको अर्को जबरजस्त आवाज के छ भने अब हुने निर्वाचनमा कांग्रेसले कसैसँग गठबन्धन गर्न हुँदैन, एक्लै लड्नुपर्छ। तर यी दुवै पक्षको कुरापछि प्रधानमन्त्री समेत रहनुभएका सभापति देउवाले आफ्नो धारणा अगाडि सार्नु भएको छैन। सत्ता गठबन्धन सरकारको नेतृत्व गरिरहेको कांग्रेसमा चुनाव एक्लै लड्ने र गठबन्धनमा लड्ने बहस जारी छ। यो बहस अहिले एकाएक उठेको होइन। गत वर्ष शेरबहादुर देउवा र रामचन्द्र पौडेल बीच पनि चितवनमा यही विषयमा बहस भएको थियो। पार्टी कार्यकर्ताले रुखमा भोट हाल्न पाउनुपर्छ, अरू पार्टीसँग सेटिङ गरेर कांग्रेस कार्यकर्ता र भोटरहरूलाई अर्को पार्टीको चुनाव चिन्हमा भोट हाल्न बाध्य पार्नु हुँदैन भन्दै पौडेलले शोक सभामै सभापति देउवासँग जंगिएका थिए। अहिले गठबन्धनको प्रमुख घटक माओवादी केन्द्रले सरकारको बहुमत समेत गुमेर नयाँ परिस्थिति आउने हुँदा प्रचण्डलाई चिडाउन नहुने भन्दै प्रधानमन्त्री देउवाले पार्टीका नेताहरूलाई सम्झाउन थालेका छन्। तर अहिले पौडेलले देउवासँग वाद विवाद गर्ने अवस्थामा छैनन्। उनी सरकार सञ्चालनका लागि सुझाव दिने उच्चस्तरीय राजनीतिक समन्वय समितिको संयोजक छन्। तर कांग्रेसमा एक्लै चुनाव लड्नुपर्छ भन्ने मत भने अझै बलियो बनेर आएको छ। पार्टीमा करिब 41% मतको प्रतिनिधित्व गर्ने शेखर कोइराला र महामन्त्री गगन थापाको समूहले अहिले कांग्रेसले चुनावमा कसैसँग गठबन्धन नगर्ने कुरा जोडतोडका साथ उठाइरहेका छन्। त्यतिबेला रामचन्द्र पौडेललाई मञ्चबाटै हप्काउने देउवा भने अहिले शेखर गगन समूहको बहसबाट चिन्तित भएका छन्। उनलाई अहिले भइरहेको बहसले सत्ता गठबन्धनलाई मात्र जोखिममा पार्ने नभई आगामी चुनावमा पनि अघिल्लो चुनावमा जस्तै कांग्रेसलाई समस्या हुन्छ भन्ने लागेको छ। अहिले पार्टीका साथीहरूले कसैसँग चुनावी गठबन्धन हुँदैन, कसैले त्यस्तो गठबन्धनको निर्णय गर्छ भने त्यो स्वीकार्य हुँदैन भनेर बहस चलाइरहनु भएको छ। सभापति देउवाको भनाइ उद्धृत गर्दै उनी निकटका एक केन्द्रीय सदस्य भन्छन्, त्यसैले प्रचण्ड गठबन्धनबाट जान सक्छन् भनेर प्रधानमन्त्री चिन्तामा हुनुहुन्छ। ती केन्द्रीय सदस्यका अनुसार वर्तमान गठबन्धन भत्किए धेरै कुरा परिवर्तन हुने भन्दै नेताहरूले आफ्नो बोलीमा लगाम लगाउनु पर्ने बताए। शेखरजी, गगनजीहरू कुनै पार्टीबाट चुनावी गठबन्धन हुँदैन, चुनावी गठबन्धन स्वीकार गरिँदैन भनिरहनु भएको छ। यसले आफ्नो पार्टीको नेतृत्वमा रहेको सरकारलाई नै जोखिममा पारेको छ। उहाँहरूले यसरी नै बहस गरिरहनु भयो र चुनावी गठबन्धन हुँदैन भन्ने निश्चित भयो भने प्रचण्ड सत्ता गठबन्धनबाट बाहिर जान सक्छन्, जुन कांग्रेसको सरकारका लागि मात्रै होइन, नजिकिँदो निर्वाचन अनिश्चित गर्दै संविधानलाई नै जोखिममा पुर्याउने कदम बन्न सक्छ। अहिले सत्ता गठबन्धनमा एमसीसी पारित गर्ने र नगर्ने विषयले हलचल ल्याएको चर्चा भइरहेको छ। तर देउवा निकटका ती केन्द्रीय सदस्य वर्तमान संसदबाट एमसीसी अनुमोदन नहुन पनि सक्ने बताउँछन्। अहिले नै एमसीसी अनुमोदन नहुन पनि सक्छ, एक दुई बुँदा सच्चाएर अनुमोदन हुन सक्छ। तर एमसीसीले सत्ता गठबन्धन नै नरहने अवस्था आउँदैन। बरु चुनावी तालमेल नहुने हो भने त्यसले प्रचण्डलाई गठबन्धनबाट बाहिर पुर्याउन सक्छ, ती केन्द्रीय सदस्यले भनेका छन्। कांग्रेसले प्रतिपक्षमा रहँदादेखि नै एमसीसी पास गर्नुपर्छ भन्दै आएको थियो। देउवा निकटका केन्द्रीय सदस्यका अनुसार एमसीसी सम्झौता हुँदा त्यसमा विवाद गर्नुपर्ने कारण नभए पनि केपी शर्मा ओली सरकारका पालामा एमसीसीका केही प्रावधान संशोधन गरेर संसदबाट पारित गर्नुपर्ने प्रावधान राखेपछि राजनीतिक विवादको विषय बनेको हो। अहिले पनि ओलीले प्रचण्ड बाहिरिए भने ब्याकअप गर्न तयार छु भनेर भनिरहनु भएको छ। तर गठबन्धन भत्काएर एमसीसी मात्र पारित गर्ने पक्षमा प्रधानमन्त्री हुनुहुन्न। ती केन्द्रीय सदस्यले भने एक दुई बुँदा संशोधनका लागि अमेरिका पनि तयार हुन्छ। त्यति गरेपछि प्रचण्ड, माधव नेपाल दुई सहमत भएर अगाडि जान तयार हुनुहुन्छ। उनका अनुसार एमसीसी सरकारका लागि जटिलता ल्याउने विषय भने होइन।
सरकारले 2079 साल जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्ने भएको छ। सरकार र निर्वाचन आयोगबीच स्थानीय तहको निर्वाचन आगामी जेठ 4 गते बुधबार एकै चरणमा गर्ने समझदारी बनेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मंगलबार भएको प्रधानमन्त्री शेरबहादुर देउवा र मन्त्रीहरूसहित निर्वाचन आयोगका पदाधिकारीहरूसँगको छलफलमा 2079 जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्ने समझदारी बनेको छ। छलफलमा प्रधानमन्त्री देउवाले जेठ 4 गते निर्वाचन गर्ने प्रस्ताव गर्नुभएको थियो भने आयोगले पनि त्यही मितिमा निर्वाचन गर्न सकिने परामर्श दिएको थियो। छलफलपछि प्रधानमन्त्री देउवाले सरकारले छिट्टै मिति घोषणा गर्ने भन्दै निर्वाचनको तयारी अगाडि बढाउन आयोगलाई आग्रह गर्नुभएको थियो। सरकार र आयोगबीच जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्ने समझदारी बन्यो। प्रधानमन्त्रीज्यूले तयारी अगाडि बढाउनुस् भन्नुभएको छ। अब छिट्टै सरकारले निर्वाचनको मिति घोषणा गर्छ, प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले कान्तिपुरसँग भन्नुभएको छ। भारतीय आयल कर्पोरेसनले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाएको छ। प्रत्येक महिनाको 1 र 15 तारिकमा पठाउने कर्पोरेसनले आज नयाँ मूल्य सूची पठाएको हो। निगमलाई प्राप्त मूल्य सूची अनुसार पेट्रोलको मूल्य प्रति लिटर 4 रुपियाँ 92 पैसा बढेर आएको छ। त्यस्तै डिजलको मूल्य प्रति लिटर 7 रुपियाँ 24 पैसा बढेको छ। मट्टीतेलमा 8 रुपियाँ 80 पैसा बढेर आएको निगमले जनाएको छ। त्यस्तै हवाई इन्धनको मूल्य प्रति लिटर 7 रुपियाँ 48 पैसा र खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 82 रुपियाँ घटेर आएको निगमले जनाएको छ। कर्पोरेसनबाट प्राप्त नयाँ मूल्य सूची अनुसार अन्य सबै पेट्रोलियम पदार्थको मूल्य बढ्दा एलपी ग्यासको मूल्य भने घटेर आएको छ। प्राप्त नयाँ मूल्य सूची अनुसार निगमलाई अब पेट्रोलमा प्रति लिटर 15 रुपियाँ 69 पैसा घाटा छ भने डिजलमा प्रति लिटर 13 रुपियाँ 62 रुपियाँ तथा खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 560 रुपियाँ घाटा हुने निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिनुभयो। यद्यपि हवाई इन्धन र मट्टीतेलको बिक्रीमा भने निगमलाई घाटा नरहेको उहाँको भनाइ छ। यस आधारमा निगमले पेट्रोलियम पदार्थको मूल्य यथावत राखेमा अब प्रत्येक 15 दिनमा 2 अर्ब 60 करोड रुपियाँ घाटा बेहोर्नेछ। त्यस्तै मासिक रूपमा निगमले 5 अर्ब 20 करोड घाटा बेहोर्ने उपाध्यायले बताउनु भएको छ। नेपाल भारत बीचको महाकाली सन्धि भएको 26 वर्ष बितिसकेको छ, तर नेपालले महाकालीको पानी उपयोग गर्न पाएको छैन। नहर निर्माणमा ढिलाइ हुँदा टनकपुर बाँधबाट नेपालले पाउनुपर्ने पानी 26 वर्ष बितिसक्दा पनि पाउन नसकेको हो। 29 माघ 2052मा नेपाल र भारत बीच महाकाली सन्धि भएको थियो। सन्धि अनुसार नेपालले टनकपुर बाँधबाट नहर मार्फत वर्षायाममा 28.35 घनमिटर प्रति सेकेन्ड तथा सुक्खा याममा 8.50 घनमिटर प्रति सेकेन्ड पानी पाउनुपर्छ। यो पानी उपयोग गर्नका लागि नेपालले 152 किलोमिटर लामो मूल नहर, 172 किलोमिटर लामो शाखा नहर, 1023 किलोमिटरको शाखा नहर निर्माण गर्नुपर्छ। तर नहर निर्माण कार्य सुस्त गतिमा हुँदा सन्धि अनुसार पाउनुपर्ने पानी नेपालले पाउन सकेको छैन। नहर निर्माणका लागि बनेको महाकाली सिँचाइ तेस्रो चरण परियोजनाको काम कछुवा गतिमा छ। नहर निर्माणको काम सुस्त हुँदा महाकालीको पानी पाउने कञ्चरपुर कैलालीका किसानको सपनामै सीमित हुन पुगेको छ। सानै छँदा पानी आउने कुरा सुनेको थिए, वर्षौंपछि बल्ल अहिले नहर पुगेको छ। बेदकोट नगरपालिका 8 का स्थानीय थानेश्वर बडुले भन्नुभयो, महाकालीको पानी कहिले पाउँछौं अत्तो पत्तो छैन। सन्धि अनुसार पानी उपयोग गर्न पाए कृषि उत्पादनमा वृद्धि भएर आर्थिक स्तर सबल हुने कृषकको अपेक्षा छ। सरकार र निर्वाचन आयोग बीच आगामी वर्षको जेठ 4 गते निर्वाचन सम्पन्न गर्ने समझदारी बनेसँगै देशमा निर्वाचनको माहौल सुरु भएको छ। यसै आर्थिक वर्षभित्र स्थानीय चुनाव हुने भएपछि अर्थ मन्त्रालयका अधिकारीहरू भने बजेट व्यवस्थापनको दबावमा परेका छन्। नेपालले प्रतिस्थापन विधेयकबाट ल्याएको बजेटमा निर्वाचनका लागि बजेट छुट्याइएको छैन। अघिल्लो स्थानीय चुनावका लागि 8 अर्ब 14 करोड रुपियाँ खर्च भएको थियो। निर्वाचन आयोगले आगामी स्थानीय चुनावका लागि 12 अर्ब रुपियाँ खर्च लाग्ने दाबी गरेको छ। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले अहिले निर्वाचनमा प्रयोग हुने सामग्रीको मूल्य वृद्धि भएकाले खर्च बढ्ने बताउनुभयो। मतदाता वृद्धि हुँदा मतदान केन्द्र पनि थपिने र कर्मचारीको तलब पनि पहिलेको स्थानीय चुनावको तुलनामा करिब 40% बढेकाले खर्च धेरै हुने उहाँको भनाइ छ। अहिले जेठ महिनामा स्थानीय तहको चुनाव हुँदा करिब 12 अर्ब खर्च हुने अनुमान गरेका छौं। यसमा केही थपघट पनि हुन सक्छ। निर्वाचन जति ढिलो गर्यो त्यति नै धेरै खर्चिलो हुने आयोगको भनाइ छ। जति समय बढ्दै जान्छ त्यति नै विभिन्न वस्तुको मूल्य वृद्धि हुने कारणले गर्दा निर्वाचन खर्च वृद्धि हुने थपलियाले बताउनु भएको छ। काठमाडौँको सामाखुसी स्थित एक मेनपावर कम्पनीमा गएका युट्युबरहरू सहित केही व्यक्तिहरू कुटिएका छन्। प्रहरीका अनुसार मंगलबार दिउँसो टोखा नगरपालिका 14 स्थित ट्रिपल स्टार इम्प्लोयमेन्ट प्रणालीमा केही व्यक्तिहरूले कुटपिट गरेका हुन्।
कुटपिटबाट 3 जना घाइते समेत भएको महानगरीय प्रहरी वरिष्ठ उपरीक्षक सुदीप गिरीले जानकारी दिनुभयो। घाइतेको ग्रीन सिटीमा उपचार भइरहेको प्रहरीले जनाएको छ। उनीहरूको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। उनीहरूको परिचय भने खुलाइएको छैन। केही पीडित व्यक्तिहरू मेनपावर गएका थिए। उनले भने केही युट्युबर साथीहरू पनि क्यामेरा लिएर त्यहाँ पुग्नु भएको रहेछ। त्यसैबीच कुटपिट भएको देखिन्छ। उहाँका अनुसार मेनपावरबाट पीडित भएका व्यक्तिहरूले पनि प्रहरीलाई जानकारी गराएका थिएनन्। घटना भएपछि प्रहरीको टोली घटनास्थल पुगेको थियो। अहिलेसम्म कोही पनि पक्राउ नपरेको प्रहरीले जनाएको छ। मेनपावर कम्पनीभित्र कुटपिट भएको भिडियो समेत बाहिरिएको छ। त्यस भिडियोमा एकजना व्यक्तिको टाउको फुटेको देखिन्छ। त्यस्तै अर्का व्यक्तिमाथि भने लखेटेर कुटपिट गरेको देखिन्छ। घटनाको महानगरीय प्रहरी वीर महाराजगञ्जले अनुसन्धान गरिरहेको बताइएको छ। नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालले कोरोना विरुद्धको 24 लाख खोप हिनामिना भएको भन्दै छानबिनका लागि अख्तियारमा निवेदन दर्ता गरेको छ। कोरोना विरुद्धको खोपमा भएको भ्रष्टाचारमा संलग्न भएको भन्दै स्वास्थ्य मन्त्री विरोध खतिवडा र अन्य व्यक्ति उप छानबिन गरी कारबाही गर्न युवा संघले अख्तियारमा निवेदन दर्ता गराएको हो। खतिवडा मन्त्री नियुक्त भएपछि 24 लाख डोज खोप हिनामिना गरी राज्यको 2 अर्ब 40 करोड रुपियाँ भ्रष्टाचार भएको भन्दै अनुसन्धान गरी कारबाही गर्न निवेदन दर्ता गरिएको युवा संघ नेपालका अध्यक्ष किरण पौडेलले जानकारी दिनुभएको छ। नेपालको दार्चुला र भारतको धारचुला जोड्ने गरी महाकाली नदीमा पक्की मोटरेबल पुल बन्ने भएको छ। पुल बनाउने परियोजनाबारे मंगलबार भारत र नेपाल बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवको उपस्थितिमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्र श्रेष्ठ र भारतीय राजदूत विनय मोहन काओत्राले हस्ताक्षर गर्नुभएको हो। यस परियोजनाले नेपालको सुदूरपश्चिम प्रदेश र भारतको उत्तराखण्ड राज्यबीचको सीमापार कनेक्टिभिटीलाई सुदृढ बनाउने विश्वास गरिएको छ। दुवै देशका सरकारले प्राथमिकताका साथ अगाडि सारेको यो परियोजनाको काम चाँडै सुरु हुने समझदारी पत्रमा उल्लेख छ। हिजो नेपालमा 5583 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हिजो गएको 24 घण्टामा 17,674 जनाको आरटीआर पीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 5583 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 10,776 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 3,657 जना र 6,898 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 1,926 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै हिजो नेपालमा कोरोना संक्रमणका कारण 9 जनाको मृत्यु भएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमित मृतकहरूको संख्या ह्वात्तै बढेको छ। दैनिक संक्रमित संख्या ओह्रालो लागे पनि मृत्यु हुने दर भने उकालो लागेको छ। जनस्वास्थ्य विज्ञहरूले ओमिक्रोन भेरिएन्ट घातक नहुने बताए पनि माघको दोस्रो सातादेखि मृत्यु दर उकालो लाग्ने क्रममा छ। पछिल्लो एक हप्तालाई विश्लेषण गर्दा कोरोनाबाट 85 जना संक्रमितको मृत्यु भएको छ। गत बुधबार 5 जना, बिहिबार 15 जना, शुक्रबार 10 जना, शनिबार 6 जना, आइतबार 32 जना, सोमबार 8 जना र मंगलबार 9 जना संक्रमितको मृत्यु भएको छ। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले यो मृत्यु डेल्टा वा ओमिक्रोन भाइरसका कारण बढेको हो वा अन्य कारणले छुट्याउन जरुरी रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, डेल्टा पनि अहिले हटिसकेको छैन। अहिले अधिकांशमा कोरोना पोजिटिभ देखिएको छ। अघिल्ला वर्षहरूको यही माघ महिना र अहिलेको यो माघ महिनाको मृत्युदर अध्ययन गर्नुपर्ने देखिन्छ। भारतले नयाँ बजेट मार्फत डिजिटल मुद्रालाई करको दायरामा ल्याएको छ। क्रिप्टो करेन्सी लगायतका कारोबारलाई यसअघि अवैध मानेको भारतले आर्थिक वर्ष 2022-23 को वित्त वर्षमा यस्तो कारोबारमा हुने आयमा 30% कर लगाउने घोषणा गरेको हो। भारतीय वित्त मन्त्री निर्मला सीतारमणले मंगलबार प्रस्तुत गरेको बजेटमा डिजिटल सम्पत्तिको ट्रान्सफरबाट हुने आयमा 30% कर लगाउने र भारतीय रिजर्भ बैंक आरबीआईले व्यवस्थापन गर्ने गरी नयाँ डिजिटल मुद्रा निर्माण गर्ने घोषणा भएको द इकोनोमिक्स टाइमले लेखेको छ। बजेटमा उल्लेख भएअनुसार भारतीय रिजर्भ बैंक आरबीआईले व्यवस्थापन गर्ने गरी नयाँ डिजिटल मुद्रा निर्माण गर्नेछ। केन्द्रीय बैंक डिजिटल करेन्सी नाम दिएको यस्तो मुद्राको कारोबारका लागि गत वर्षदेखि नै आरबीआईले काम गरिरहेको पनि भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मध्य प्रदेशका पत्रकारहरूको स्वास्थ्य बीमा गरिने भएको छ। मधेसका 8वटै जिल्लामा कार्यरत सबै पत्रकारको स्वास्थ्य बीमा गरिने तयारी आम सञ्चार प्राधिकरणले थालेको छ। प्राधिकरणले मंगलबार पत्रकारको स्वास्थ्य बीमा गर्ने सम्बन्धमा सरकारवालासँग छलफल गरेको छ।
जनकपुर धाममा आयोजना गरिएको कार्यक्रममा प्राधिकरण अध्यक्ष श्याम सुन्दर यादवले पत्रकारहरूको रु 7 लाखको स्वास्थ्य बिमा गरिने जानकारी दिनुभएको छ। उहाँले उक्त बिमामा स्वास्थ्यका साथै दुर्घटना बिमा पनि समावेश गरिएको छ। उहाँले पत्रकार अस्वस्थ भएमा वा दुर्घटना भएमा रु 1 लाखसम्मको खर्च गरिएको बिमाबाट बेहोरिने र पत्रकार अशक्त भएमा वा मृत्यु भएमा रु 7 लाख प्रदान गरिने बताउनुभयो। अन्तर्क्रिया कार्यक्रममा सम्बोधन गर्दै प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत शाहले कलम चलाउने पत्रकारका लागि पहिलो चरणमा बिमा कार्यक्रम गरिने र त्यसपछि अन्य कार्यक्रम पनि ल्याउने बताउनुभयो। उहाँले सक्रिय रूपमा काम गर्ने कोही पनि पत्रकार बिमा गर्नबाट छुट्न नहुने बताउनुभयो। राज्यमन्त्री रुबी कणले पत्रकारप्रति आफूहरू गम्भीर रहेको भन्दै यथाशक्य सहयोग गर्न आफूहरू तयार रहेको बताउनु भएको छ। सरकारले दार्चुलाको तुचारा पानीदेखि कोठाघारसम्मको 4 किलोमिटर सडकको ट्र्याक निर्माण नेपाली सेनालाई गराउने भएको छ। दार्चुला तिङ्कर सडक अन्तर्गत सुनासेरासम्म अहिले ट्र्याक खुलेको छ। यहाँबाट अगाडि नेपाली सेना र ठेकदार कम्पनीलाई जिम्मा दिइएको छ। दार्चुला तिङ्कर सडक आयोजना कार्यालयले ठेकदार कम्पनीसँगको सम्झौता रद्द गरेपछि थप 4 किलोमिटर तुसारीपातदेखि कोठेघारसम्म सडक आयोजना नेपाली सेनाले निर्माणको जिम्मा पाएको छ। भारत सरकारले वित्त वर्ष 2022-23 नेपाललाई अनुदान दिने गरी 7 अर्ब 50 करोड भारतीय रुपियाँ नेपाली रुपियाँ 12 अर्ब बजेट छुट्याएको छ। यो अघिल्लो वर्षको बजेटमा छुट्याइएको भन्दा कम हो। गत वर्षको बजेटले 9 अर्ब 92 करोड भारु छुट्याएको थियो। यो वर्ष यो रकम संशोधन गरी भारतले 6 अर्ब 50 करोड भारुमा झारेको छ। जेठ मसान्तभित्रै चुनाव गर्ने सत्तारूढ दलमा राजनीतिक सहमति भएसँगै स्थानीय चुनावको सुरक्षामा आवश्यक सुरक्षाकर्मी र सुरक्षा खर्च कति चाहिन्छ भन्ने बारे पनि चासो बढेको छ। तर गृह प्रशासन र सुरक्षा निकायका अधिकारीहरू सुरक्षा तयारी भन्दा अघि बरु यही बेला नयाँ गाडी किन्नुपर्ने प्रहरीको माग छ। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले केही दिनअघि पत्रकारहरूसँगको अनौपचारिक भेटमा प्रहरीलाई गाडी खरिदका लागि 9 अर्ब मागेको बताउनु भएको थियो। प्रहरी युनिटहरूका पुराना गाडी विस्थापन गर्न केही महिना अघि गृह मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा लेखापढी गरेर पठाए पनि प्रहरी प्रधान कार्यालयले बजेट पाएको छैन। सो बजेट निकासा भएमा त्यही खर्चमा चुनावका लागि आवश्यक गाडी खरिद गर्न सकिने प्रहरी प्रधान कार्यालयको भनाइ छ। प्रहरीलाई विगतमा निर्वाचनका बेला भारत सरकारले पनि सवारी साधन सहयोग गर्दै आएको थियो। नेपाल प्रहरीका एक उच्च अधिकृत जिल्ला प्रहरी कार्यालय र शहरी क्षेत्रका प्रहरी युनिटसँग भएका पुराना गाडीहरूको भरमा चुनावको सुरक्षा निकै सकसपूर्ण हुने बताउने गरेका छन्। प्रतिनिधि सभाका सांसदहरूले केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको 12औं राष्ट्रिय जनगणनाको प्रारम्भिक तथ्याङ्कको नतिजा तथ्यपरक नभएको भन्दै आपत्ति जनाएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको सिंहदरबारमा बसेको बैठकमा बोल्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे र नेपाली कांग्रेसकी सांसद पर्मिला राईले राज्यको उद्देश्य र जनतालाई चाहेअनुसार जनगणना नभएको उल्लेख गर्दै पुनः गणना गर्न समेत माग गर्नुभएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद पाण्डेले काठमाडौँको जनगणनाको प्रारम्भिक नतिजा तथ्यपरक नहुनुको कारण स्पष्ट पार्न केन्द्रीय तथ्याङ्क विभागसँग माग गर्नुभएको छ। उहाँले काठमाडौँमा सधैँ माइग्रेसन बढिरहने तर त्यस अनुपातमा जनसङ्ख्या घट्ने काम हुनै नसक्ने हुँदाहुँदै पनि तथ्याङ्क विभागको प्रारम्भिक नतिजामा घटेर आउनुको कारण आफूले बुझ्न नसकेको बताउनुभयो। कांग्रेस सांसद राईले सही तरिकाले जनसङ्ख्याको तथ्याङ्क नआएको भन्दै पुनः जनगणना गर्न सरकारसँग माग गर्नुभएको छ। उहाँले विदेशमा गएका नेपालीहरूको जनगणना गर्ने कार्ययोजना के छ भनी केन्द्रीय तथ्याङ्क विभागलाई प्रश्न गर्नुभएको छ। सांसद राईले गणकहरूलाई घर घरमा पुर्याएर तथ्याङ्क सङ्कलन गर्ने काम नभएको अनुभूति सुनाउँदै आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभयो, मेरो घरमा आएर एकपटक पनि सोधिएन, मेरो परिवार कसैसँग कुनै पनि कर्मचारी आएर सोधपुछ गरेको वा यो तथ्याङ्क लिएको छैन, किन आएनन् त? पहिले जनगणना हुँदाखेरि घर घरमा गएर सबैले परिवारसँग सोधेर, घरको अभिभावकसँग सोधेर छोरा कति छोरी कति अथवा परिवार कति सबै तथ्याङ्क लिइन्थ्यो। यो कुराहरू मैले मेरो टोलमा पाइन, तर यसलाई सिरियसली रूपमा राज्यको उद्देश्य र जनताले चाहे जस्तो यो गणना भएको छैन। मलाई लाग्छ फेरि पनि पुनः गणना गर्यो भने सही तथ्याङ्क आउन सक्छ। धितोपत्र बजारमा शेयर कारोबार मापन नेप्से परिसूचक आज दोहोरो अङ्कले उकालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक आज 19.29 अङ्कले उकालो लागेर 2891.33 मा पुगेको छ। त्यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 3.98 अङ्कले बढेर 542.90 मा पुगेको छ।
नेप्सेको उकालो यात्रासँगै कारोबार रकममा पनि सुधार आएको छ। कुल 223 कम्पनीको 1,21,67,605 किता शेयर रु 6,57,48,42,418 मूल्यमा खरिद भएको छ। कारोबार भएका कुल 13 उपसमूह मध्ये आज 4 उपसमूहको शेयर मूल्यमा गिरावट आएको छ भने 9 उपसमूहको शेयर मूल्यमा वृद्धि भएको छ। नेप्सेका अनुसार बिन नेपाल लघुवित्त र बुद्धभूमि नेपाल हाइड्रो पावरको शेयर मूल्य 10% वृद्धि भई सकारात्मक सर्किट लाग्यो। नेशनल हाइड्रो पावर 7.50, फरवर्ड माइक्रो फाइनेन्स 7.25 र युनाइटेड मर्दी हाइड्रो पावरका लगानीकर्ताले 5.95% कमाए। त्यस्तै नेरुडु लघुवित्त 3.17, मेरो माइक्रो फाइनेन्स 2.28, सिभिल लघुवित्त 2.12, अजोट इन्सुरेन्स 2.04, ग्लोबल आयामी लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले 2.2% गुमाएका छन्। इन्डियन प्रिमियर लिग आइपिएल 2022 को मेगा अक्सनमा राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले आफ्नो न्यूनतम मूल्य 40 लाख रुपियाँ भारु अर्थात् 64 लाख नेपाली रुपियाँ तोकेका छन्। सन्दीपलाई कुनै टोलीले मूल्य लगाएको खण्डमा कम्तीमा 40 लाख भारु पाउनेछन्। नेपालबाट 15 खेलाडीले अक्सनमा नाम दर्ता गराए पनि सन्दीप मात्रै मेगा अक्सनमा परेका छन्। आइपिएलले खेलाडीको नाम सर्टलिस्ट गर्दा नेपालबाट सन्दीप मात्र परेका हुन्। नेपालबाट सन्दीप सहित आरिफ शेख, पवन सार्फ, सन्दीप जोरा, कुशल भुर्तेल, रोहित कुमार पौडेल, सुशान भारी, आरिफ शेख, अविनाश बोहरा, विनोद भण्डारी, शरद भेसवाकर, कुशल मल्ल, करण केसी, सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले नाम दर्ता गराएका थिए। नेपालमा बजाज मोटरसाइकलहरूको मूल्य वृद्धि भएको छ। नेपालमा बजाजको लागि आधिकारिक वितरक हंसराज हुलासचन्द एन्ड कम्पनीले मंगलबारदेखि लागू हुने गरी नयाँ मूल्य सूची सार्वजनिक गरेको छ। कम्पनीले सन् 2021 देखि नै पटक पटक मूल्य वृद्धि गरेको थियो। नेपालमा बजाजले 100 सीसी देखि 400 सीसी सम्मका बाइकहरू बिक्री गर्दछ। नयाँ मूल्य सूची अनुसार सबैभन्दा बढी मूल्य पल्सर एनएस 160 सीसी को बढेको छ। त्यसको मूल्य 5000 रुपियाँले बढेर 2,79,900 रुपियाँ पुगेको छ। त्यस्तै विभिन्न मोडलमा 1000 रुपियाँदेखि 3000 रुपियाँले मूल्य वृद्धि भएको छ। बजाजको पल्सर एनएस र डोमिनार बाइक विशेष युवा पुस्तामाझ लोकप्रिय देखिन्छ। डोमिनारको बजार मूल्य 5,20,900 रुपियाँदेखि 5,98,900 रुपियाँ तोकिएको छ। नेपाली बजारमा बजाजको सबैभन्दा सस्तो बाइक प्ल्याटिना 100 एएस रहेको छ, जसको मूल्य 1,89,900 रुपियाँ तोकिएको छ। इमर्जिङ नेपाल लिमिटेडले यही माघ 26 गते बुधबारदेखि 5,55,000 किता बढी प्राथमिक शेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले 1,000 रुपियाँ अंकित 5,55,600 किता शेयर अर्थात् 5,55,60,000 रुपियाँ बराबरको आइपिओ जारी गर्ने भएको हो। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटल लिमिटेडका अनुसार कुल निष्कासित आइपिओ मध्ये 5% अर्थात् 27,780 किता म्युचुअल फन्डका लागि र 2% अर्थात् 11,122 किता संस्थाका कर्मचारीहरूका लागि छुट्याइएको छ भने बाँकी 5,16,708 किता शेयर सर्वसाधारण लगानीकर्ताका लागि आवेदन खुल्ला गरिनेछ। इच्छुक लगानीकर्ताले माघ 26 गतेदेखि फागुन 1 गते आइतबारसम्म आवेदन दिन सक्नेछन्।